झुक्क्याउन सक्छ साथीहरू। हेर्नुहोस् त, हुनलाई त सजिलो प्रश्न जस्तो लाग्छ। टमाटो, बिन्स, कुकुम्बर र कर्न के हुन् भनेर सोधेको छ। टमाटो, टमाटर, बिन्स, मटर कोसा है, बिन्सहरू भन्छ नि, भित्र सिड भएको होइन, कुकुम्बर काँक्रा र कर्न मकैलाई भन्छ होला है। यो के हुन् भनेको छ। दे all are vegetables. The above are all fruits. These are all roots. These must be modified part of the stem भनेको छ। के हुन् त टमाटो, बिन्स, कुकुम्बर, कर्न। तपाईहरुलाई लाग्न सक्छ टमाटो र बिन्स हेर्ने बित्तिकै यो तरकारीहरू हुन्, भेजिटेबल्सहरू हुन्। होइन साथीहरू, यसमा नझुकिनु होला, हतार हुन सक्छ। टमाटो र बिन्स त तपाईले भेजिटेबल भन्न सक्नुहुन्थ्यो। कुकुम्बर के भेजिटेबल हो त? काँक्रा होइन नि। त्यो उनीहरूलाई के रहेछन् त? तपाईले अलिकति लजिकल हुनु पर्यो। दे अल आर नट भेजिटेबल होइन। किन? काँक्रा त तरकारी होइन त। मकै तरकारी हो त? होइन। अगाडि हेर्ने बित्तिकै हो जस्तो लाग्छ, भेजिटेबल जस्तो टमाटो, बिन्स भनेछ। नझुकिनु होला। टमाटो के हो? फल हो। नमस्ते, सदा झै आज पनि उपस्थित भइसकेको छु एउटा अर्को नयाँ ब्रान्ड न्यू एपिसोड लिएर। हामी छौँ एनोलोजी टेस्ट अथवा भर्बल एनोलोजीमा। योभन्दा विगतका भिडियोहरूमा तपाईहरुले पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 हेर्नुभयो होला भन्ने लाग्छ। भिडियोहरू कस्तो लाग्दैछ, केही सच्याउनु पर्ने केही कमेन्टहरू त्यस्तो छ भने तपाईहरुले शेयर गर्न नभुल्नुहोला। आजको अर्को जुन एपिसोड छ, पाँचौं श्रृङ्खला, पाँचौं भाग, 5 पार्टको, यसमा मैले डिटेक्टिङ एनोलोजी भन्ने टपिक तपाईहरु माझ राखेको छु। छोटो टपिक छ, छोटो मिठो टपिक छ है त, धेरै लामो छैन, अन्तिम समय हेर्नु होला। यसरी दिन सक्छ। यस प्रकारका प्रश्नहरूमा उम्मेदवारले दिएको शब्दहरूमा लुकेको समानता वा सामान्य विशेषता पत्ता लगाउन वा दिएको शब्दहरूमा सामान्य गुण उल्लेख गर्ने शब्द छनौट गर्न आवश्यक हुन्छ। जस्तो ह्याट, कोट र ट्राउजर दिइयो। अब अप्सन दिइन्छ, दे अल आर ड्रेस, दे अल आर फर्निचर, दे अल आर, हैन, केही त्यस्तो दिन सक्छ। अब यसको लागि त ह्याट, कोट र ट्राउजर के हुन्छ? दे अल आर ड्रेस। पहिलो प्रश्न यस प्रकार म राख्दैछु, फिदिम, सन्धि खर्क र दुनै के हुन् त भनेर सोध्दा, सबै जिल्ला सदरमुकाम हुन् कि, सबै तराईका भूभाग हुन् कि, सबै ऐतिहासिक नामहरू हुन् कि, कुनै सबै एयरपोर्टका नामहरू हुन्? हो, यसरी प्रश्न राखिएको हुन्छ तपाईहरु माझ। यसलाई नै हामी के भन्छौँ? डिटेक्टिङ एनोलोजी। प्रश्नमा तपाईलाई 3 वटा 4 वटा शब्दहरू दिएको हुन्छ, समान विशेषता भएका। ती शब्दहरू के हुन् त भनेर सोध्न खोजा हो। सबै जिल्ला सदरमुकाम हुन् कि होइनन् चेक गरौँ। दुनै डोल्पाको सदरमुकाम, सन्धि खर्क के को हो त? अर्घाखाँचीको सदरमुकाम। त्यसै गरी पाँचथरको सदरमुकाम फिदिम हो। यो सबै के रहेछन् त? जिल्ला सदरमुकामहरू रहेछन्। यसरी हामी एक किसिमका प्रश्नहरू समाधान गर्छौँ। यसको सही उत्तर रहेको छ सबै जिल्ला सदरमुकामहरू। झुक्क्याउन सक्छ साथीहरू। हेर्नुहोस् त, हुनलाई त सजिलो प्रश्न जस्तो लाग्छ। टमाटो, बिन्स, कुकुम्बर र कर्न के हुन् भनेर सोधेको छ। टमाटो, टमाटर, बिन्स, मटर कोसा है, बिन्सहरू भन्छ नि, भित्र सिड भएको होइन, कुकुम्बर काँक्रा र कर्न मकैलाई भन्छ होला है। यो के हुन् भनेको छ। दे अल आर भेजिटेबल्स। द अबोभ आर all fruits. These are all roots. These must be modified part of the stem भनेको छ। के हुन् त? टमाटो, बिन्स, कुकुम्बर, कर्न। तपाईहरुलाई लाग्न सक्छ टमाटो र बिन्स हेर्ने बित्तिकै यो तरकारीहरू हुन्, भेजिटेबल्सहरू हुन्। होइन साथीहरू, यसमा नझुकिनु होला, हतार हुन सक्छ। टमाटो र बिन्स त तपाईले भेजिटेबल भन्न सक्नुहुन्थ्यो। कुकुम्बर के भेजिटेबल हो त? काँक्रा होइन नि। त्यो उनीहरूलाई के रहेछन् त? तपाईले अलिकति लजिकल हुनु पर्यो। दे अल आर नट भेजिटेबल होइन। किन? काँक्रा त
तरकारी होइन त, मकै तरकारी हो त होइन। अगाडि हेर्ने बित्तिकै हो जस्तो लाग्छ, भेजिटेबल जस्तो, टमाटो बिन्स भनेको छ, नझुकिनु होला। टमाटो के हो? फल हो, बोटमा फल लाग्छ। बिन्स पनि बिन्सको फल, कुकुम्बर काँक्रा पनि त्यसको फल हो, त्यो बोटको, त्यो बिरुवाको। कर्न मकै पनि त्यो बिरुवाको फल नै हो। सो अल अफ दिज आर, यिनीहरू सबै के रहेछ नि त, द अबोभ अल आर फ्रुट्स, यिनीहरू सबै के रहेछ नि त, फल, त्यो बिरुवाका फलहरू हुन्। यसको सही जवाफ, सही उत्तर द अबोभ आर अल फ्रुट्स। भेजिटेबल हुँदैन है, ध्यान दिनु होला यसमा। अरू दिज आर अल रुट्स, रुट्स हुने कुरै भएन। जरामा हामी जुन हुन्छ नि मुलाहरू, गाजरहरू, त्यो होइन, माथि फल्छ है। ल त्यसै गरी लागौँ अर्को प्रश्नतर्फ। स्टुल, टेबल र चेयर, स्टुल, टेबल र चेयर के हुन् त? इज द्याट अफिस? होइन। कार्पेट्सका प्रकारहरू हुन् त? होइनन्। बेन्चहरू हुन् त? होइनन्। के हुन् त? अल अफ देम आर, सजिलो प्रश्न, फर्निचर। के हुन् त? यिनीहरू सबै फर्निचर छ। यसको सही उत्तर रहेको छ फर्निचर। सजिलो टपिक छ, तर कहिले काहीँ कन्फ्युज हुन्छ। योभन्दा अगाडिको जुन क्वेसन थियो, धेरैले भेजिटेबल भन्दैछु, किन हतार हुन्छ। टमाटो र पिज दिएको छ, भेजिटेबल जस्तो लाग्नु स्वाभाविक नै हो। त्यो हुनाले बी भेरी केयरफुल, बी भेरी अलर्ट। ग्राम, ग्रेन एन्ड पाउन्ड के हुन् त? करेन्सी हो कि, कमोडिटिज हुन् कि, सेरल्स हुन् कि, वेटहरू हुन्? यिनीहरू सोलिड मेजर गर्नलाई ग्राम, ग्रेन र पाउन्डहरू अभियसली वेट भन्नु पर्यो। यसको रिलेसन होइन, सबै के हुन् त? वेट्स। ग्राम, ग्रेन एन्ड पाउन्ड आर वेट्स। त्यसैले यसको सही उत्तर वेट्स। ओके, ल चेन, लिङ्क र ब्रिज, यो वर्ड्स अलग है, 3 वर्ड्स भनेर माथि आउनुपर्ने। चेन, लिङ्क र ब्रिज के हुन्? दे अल ह्याभ हुक्स, सबैमा हुक हुन्छ। दे आर रिलेटेड विथ अर्नामेन्ट, गहनासँग रिलेटेड हुन्। चेन, लिङ्क, ब्रिज है। चेन भनेपछि कसरी गहना सोच्न सक्छ, सुनको चेन। दे जोइन 2 पार्ट्स, हेरौँ त चेनले के गर्छ? साइकलको चेन, मोटर बाइकको चेन, स्पकेट लिङ्क गर्छ, जोड्छ। अब लिङ्क गर्छ, जोड्छ भने चाहिँ चेनले जोड्ने रहेछ। लिङ्क भने पनि के हो त? लिङ्किङ मेथड भन्छ नि, जोड्नुलाई लिङ्क गर्नु। ब्रिज पनि के हो त? दुईवटा पार्टलाई, दुईवटा कर्न, दुईवटा अलग अलग पार्टलाई जोड्छ। यो सबैले के गर्दो रहेछ त? यसको कमन यिनीहरूमा फिचर, द जोइन 2 पार्ट्स। अर्नामेन्ट हुने कुरा भएन, हुक सबैमा हुन्छ जरुरी छैन। द टर्म आर रिलेटेड विथ प्रिजन भनेछ, होइन। यसको सही जवाफ, सही उत्तर दे जोइन 2 पार्ट्स। एन्सर सी इज करेक्ट एन्सर, अप्सन। तपाईँलाई सजिलोको लागि हेर्नुहोस् त, ग्राउन्ड नट्स, सेस्मे एन्ड मस्टार्ड, यो के हो? ग्राउन्ड नट्स, मम्फली अथवा पिनट्स, मम्फलीलाई है। तिल, वाइट हुनसक्छ, ब्ल्याक, तिल, नेपालीमा तिल भन्छ। र मस्टार्ड के हो? यो तोरी है, मस्टार्ड। के हुन् त? सेरेल्स भने के हो? यो भनेको यो अनाजलाई भन्छ। लिग्युम्स भनेको गेडागुडी भन्छ नि, गेडागुडी, विभिन्न राजमा, चना होइन, यसलाई लिग्युम्स। लिफी भेजिटेबल थाहा छँदैछ, हरियो साग भेजिटेबलको लागि युज हुने। त्यसै गरी ओइल सिड्सहरू जुन तेल बनाउनुको लागि प्रयोग गरिन्छ, तेल है, मस्टार्ड तेल हुनसक्छ, पिनट्स ओइल हुनसक्छ, सिस्मे ओइल हुनसक्छ। त्यसैले गर्दा यो सबै क्याटेगोरी ग्राउन्ड नट्स, मम्फली, तिल र मस्टार्ड, तोरी के हुन् त? सबै ओइल सिड्सहरू हुन्। हो, यसको सही अप्सन रहेको छ ओइल सिड। ल त्यसै गरी हेर्नु त, कमेट्स, स्टार र सेटेलाइट्स के हुन्? दे आर साइनिङ मासेस, दे गिभ आउट लाइट, दे आर रोटेटिङ फ्रम लेफ्ट टु राइट, दिज आर अल हेभेनली बडिज। हो, कमेन्ट्स पुच्छ्रे तारा होइन, पुच्छर फर्म हुन्छ, डस्टबाट फर्म भएको हुन्छ। स्टार्स तारा र सेटेलाइट्स उपग्रहहरू, यो सबैमा कमन के छ त? वाट आर दे, वाट एक्ज्याक्टली आर दे? साइनिङ म्यासेजहरू हुन् कि,
दे गिभ आउट लाइट्स हो कि दे आर रोटेटिङ फ्रम लेफ्ट टु राइट हो कि दे आर हेभेनली बडिज के भन्छ हेभेनली बडिज भनेको कमेन्ट्स हुनसक्छ स्टार्स सेटेलाइट्स सन है मुन भन्छ नि अल दिज आर हेभेनली बडी यसको सही उत्तर सही अप्सन रहेको छ अप्सन डी अब लागौँ अर्को प्रश्नतर्फ प्रेस टेलिभिजन र सिनेमा कुन अप्सनसँग रिलेट गर्छ के हुन् तिनीहरू दे आर मिन्स अफ इन्टरटेनमेन्टको मिन्स हुन् त सिनेमा त होला टेलिभिजन प्रेस नहुन सक्छ है अब ऋषि धमलाजीलाई हेरेपछि प्रेस पनि भन्नु होला हैन इन्टरटेनमेन्ट सिनेमा टेलिभिजन र प्रेस के हुन् इन्टरटेनमेन्टको भन्न मिलेन प्रेस दे आर मिन्स अफ मास मिडिया हो मास मिडिया हुनसक्छ है अथवा अप्सन सीलाई पनि हेरौँ पहिला द गिभ ओल्ड वाइड न्युज नदिन सक्छ सिनेमाजले होइन न्युज इज डिफ्रेन्ट अल आर पब्लिक अन्डरटेकिङ होइन दे आर अल मिन्स अफ मास मिडिया है अप्सन बी इज करेक्ट हो यसरी हामीले यो डिटेक्टिङ एनालोजीमा तपाईँहरूलाई माथि दिएका शब्दहरू त्यसलाई के हुन् भनेर तल अप्सनबाट पत्ता लगाउनु पर्ने हुन्छ आजको टपिक थियो 5th एपिसोड भर्बल एनालोजीको तपाईहरुलाई भिडियो मन परेपछि शेयर गर्न नभुल्नुहोला र यसै प्लेटफर्मबाट हामीहरू प्रत्येक नयाँ भिडियो तपाईहरु माझ विभिन्न टपिक भर्बल नन भर्बल र क्वान्टिटेटिभका विभिन्न सेगमेन्टका विभिन्न एपिसोडहरु बनाएर तपाईहरु माझ राख्दै छौं यदि तपाईहरुलाई भिडियो मन पर्छ भने चाहिँ शेयर गर्न नभुल्नुहोला भन्दै आज तपाईहरु आजबाट मैले बिदा मागे थ्यांक यू हैव अ गुड टाइम बाय सी यू